दर्शकबिन, हामीले फलो गरिरहेको एउटा बिरामी दिदी जसको चाहिँ आधा शरीर पुरै जलेको थियो र अहिले पनि घाउै घाउ छ, उहाँको राम्रो घाउ देखाउन मिल्दैन, त्यही भएर उहाँलाई यसरी हामीले छोप्न पर्यो र उहाँको हात पनि छोपिरहेछौँ भने भित्र स्तन पनि पुरै जलेको अवस्था छ र उहाँलाई अस्पताल लाने ल्याउने गर्दै गर्दाखेरि जस्तो बिजोको अवस्थामा बस्नुभएको थियो, जहाँ बिजुली बत्ती थिएन, टोइलेट थिएन, अनि अर्को कुरो त्यहाँनिर पानीको पनि सुविधा थिएन र उहाँलाई तत्काल हामीले अर्को घरमा सिफ्ट गऱ्यौँ। तर सिफ्ट गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो घरबेटीले चाहिँ फेरि यहाँ धेरै गनायो, यहाँ नराखिदिनुहोस् भनेर अनुरोध गरिसकेपछि फेरि आज उहाँलाई यहाँ परतिर देखिराख्नु भएको छ, सानो कटेज छ, एकदम सुरक्षित ठाउँमा छ, अलिकति एकान्तमै छ भनौँ न, र त्यहाँ अलिकति अब लाइनहरू थिएन, आज दिनभरि हामीले लाइन तान्ने गऱ्यौँ र त्यो गर्दाखेरि अलिकति ढिलो भयो र भोलि फेरि हामी यहाँ दिदीलाई चाहिँ अस्पताल लिएर जानेछौँ र अहिलेको अवस्था के कसो हो भन्ने विषयमा पनि हामी तपाईँहरूमा जानकारी गराउनेछु भने मेरो हातमा थोरै सहयोग रकम आएको छ। यो चाहिँ हाम्रो अमृता लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ बराइनमा हुनुहुन्छ, उहाँले पठाइदिनु भएको। सबैभन्दा सुरुमा यो पैसा चाहिँ राख्नु ल, कसले राख्नु, भाइले नै राख्नु न ल, ए ल तपाईँ नै राख्नु ल, ल हुन्छ यसरी नै दिएँ ल। र विशेष विशेष गरी धन्यवाद छ हाम्रो अमृता लिम्बू, उहाँले रु 10,000 पठाइदिनु भएको थियो भने अब भोलि फेरि एक ठाउँबाट सहयोग आएको छ, हाम्रो देवेन्द्रजीसँग छ र आज देवेन्द्र लुङ्गा चाहिँ हामीसँग आउनु सक्नु भएन, भोलि फेरि आउनुहुन्छ, भोलि फेरि हामी आउँछौँ ल भेट्नको लागि, है चिन्ता नगर्नु। र अरू सामाजिक अभियन्ताहरू पनि आउनुहुनेछ भेट्नको लागि तपाईँहरूलाई है, र सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तो बिजोको अवस्थामा आगोले जलेको हाम्रो दिदी हुनुहुन्छ, उहाँ अब हात खुट्टा राम्रो हुँदा त गरी खाँदै आउनु भएको थियो, तर अब एक्कासी आगोमा परेपछि उहाँको यो अवस्था भयो। सबैभन्दा सुरुमा भाइलाई सेवाहरू नमस्ते। सेवाहरू दाजु नमस्ते। अब मुखसुख पनि धोएको छैन आज दिनभरि काम गर्दा गर्दा होइन? हजुर। अनि त्यहाँ माथि त्यो घरमा बस्दा चाहिँ कस्तो के भएछ? माथि घरमा बस्दा अब त्यो घरबेटीले भन्नुभयो यो त्यो तपाईँले राख्नुभयो नि त्यो दिन नै, अब उहाँले भन्नुभयो हामी तल यो ग्यासहरू किन्नु गइरहेको थियौँ बजारमा, बजारमा गएपछि त्यहाँ ठ्याक्कै बजारमा पुग्नु हट्दाखेरि कल गर्नुभयो, त्यसपछि भन्नुभयो अब उहाँको बाउआमाले यो घरमा त हुँदैन म आफै आउँछु भन्नुभयो अरे उहाँको बाउले, अनि त्यहाँदेखि के गर्नु गर्नु भयौँ हामी चाहिँ। कति दिन बस्नु त्यहाँ? दुई दिन? हामी तिन दिन बस्यौँ। तिन दिन बस्नु? अनि अनि भाइलाई त्यो उहाँको छोरालाई दुई दिनको म्याद दिनु है भनेर मैले भने भनेर आजसम्म बसेको। दिदी सेवारो, तपाईँको घाउ पोलेको छ कि छैन अहिले? घाउ पोलिराखेको छ, पोलिराखेको छ, तर अगाडिको भन्दा धेरै अहिले चाहिँ अलिकति अथवा भयो भनौँ न। त्यही त अब यत्रो घाउ अब यत्रो पोलेको चान्चो नै त होइन तपाईँको। खै अब म यही घाउले गर्दाखेरि अब कति मर्दै बाँच्दै बिहोसमै अब हस्पिटल पुर्याउनु भएको थियो तपाईँहरू। हस्पिटल आएको थाहा छैन? थाहा छैन हजुर। यो केसहरू केसहरू सबै अब मुरुले पारिराखेको छ डक्टरहरूले, मलाई थाहा भएन। जब मेरो होस आयो छ दिनमा, होस आउँदाखेरि अब केस पनि छैन, म काँचो छु, त्यस्तो अनुभव भयो मलाई। अनि कति रुँदै रुँदै पछारिँदै गरेँ अरे, डक्टरहरूले पनि झन्डै हानी पठाएँ अरे, त्यो पनि मलाई सम्झना छैन। होस आएपछि त्यस्तो भएछु अरे, मलाई केही थाहा छैन। हो खोइ तपाईँहरू मसँग त भगवान् पनि छैन होला मेरो लागि त भनेर कति गुनासो गर्दै हिँड्थेँ, कति रुँदै हिँड्थेँ, कति दुःख लाग्थ्यो। तपाईँहरू भगवान् भनेर आउनुभयो, हजुरहरूलाई आशेवा वा दुई वचन म के भन्छु भने अझै पनि म चित्त त बुझ्दैन। तपाईँहरू हुनुहुन्थ्यो र म मान्छेको जुनी लिएर आएँ, भगवान् मसँग त मान्छे पो भगवान् रहेछ भनेर मलाई अनुभव भयो। तपाईँहरू भगवान् भनेर आउनुभयो आशेवाहरू, तर त्योभन्दा पहिला चाहिँ भगवान् पनि छैन जस्तो लाग्यो। छैन जस्तो लाग्यो मलाई, ए तिनै रहेछ भनेर। मेरो छोराहरू मेरो छोरा कति त्यसरी रुँदै मम्मी कि मम्मी भनेर आगोदेखि तानेर निकाल्नु भयो अरे, त्यो पनि सम्झना छैन मलाई। फेरि घरदेखि यो जुन छोपुवा बिरामी चाहिँ तपाईँले पहिल्यैदेखि हो? साह्रो पहिलोदेखि त होइन, पहिले चाहिँ अब अगाडि पनि यहाँनिर बसेको हो होइन, यो कुशलको घर पछाडि एउटा फार्ममा हामी बस्थ्यौँ, राङ्गाको राङ्गा यो फार्म थियो, राङ्गामा त्यस्तो काम गर्दै हामी बसेको थियौँ। अनि त्यही भएर
त्यही भएर यही खोलामा पनि म काम गरेको हो। ए हजुर हजुर। अनि यो खोलामा काम गर्दा गर्दै पहिले चाहिँ बौलिने धतुरिने पुरै कराई हिँड्ने चिच्चिने कता कता दिदीहरूले कहाँ कहाँ कहाँदेखि समातेर ल्याउनु भयो अरे त्यो मलाई सम्झना छैन। यहाँ कहाँ च्यान डाँडा छ अरे त्यहाँ तल पुगे अरे त्यहाँ पुल एउटा पनि छ अरे म रेलीमा पुगेको छुइनँ बौलिँदाखेरि त्यहाँ पुगेको छु। त्यस्तो पहिले मेरो बिराम थियो 11 वर्षदेखि नै अलिकति त्यस्तो लागेको रहेछ। धामी झाँक्री पहिले नै म पुगेको भए अगाडि नै अब हुन्थेछु के कता कता के भन्छन् होइन धामी लाउँदाखेरि। अनि खै के हो अनि त्यस्तोले छोड्यो फेरि अनि निराशिन्ने पुरै कहाँ जाउँ के गरौँ कता कता के गरौँ अनि हाम्रो इस्यु आउँछ कि हजुर। सम्पूर्णलाई म के भन्न चाहन्छु भने घाउ किन नदेखाएको भन्नुहुन्छ होला। हामीले यसरी घाउ भएको भिडियो डाइरेक्ट देखाउँदाखेरि फेसबुक युट्युबबाट चाहिँ हटाइदिने गर्छ, इस्यु आउँछ, त्यो भएको कारणले यसरी छोपेर उहाँलाई बोल्न लगाइरहेको छौँ र धेरै बोल्न पनि म उहाँलाई म त्यति अनुरोध पनि गर्दिनँ। जस्तो अब तपाईँलाई सहयोग भोलि पनि आउँदैछ होइन, हाम्रो देवेन्द्र सर आज बिजी भएर आइपुग्नु भएन है, र अहिले चाहिँ हाम्रो यो कसले पठाइदिएको भने अम्बिका लिम्बू है बरानबाट धेरै धेरै धन्यवाद। धेरै वर्ष बाँच्नु परोस्, उहाँले सोचेको कुराहरू पुरा होस्। के गर्नु र भोलि चाहिँ ड्रेसिङको लागि फेरि भोलि पनि जानुपर्छ ल। र तपाईँ ठिक हुनुहुन्छ, अब तपाईँ सबैजना जोडिएको छौँ होइन, सबैजना सङ्घ संस्था होइन को को अब व्यक्तिगत मान्छेहरू पनि तपाईँको लागि सहयोगको लागि जुटिराख्नु भएको छ होइन, चिन्ता नगर्नु। समाजसेवी के नाम हो ठिकै छ, भोलि उहाँहरू आउनुहुन्छ होला होइन, तपाईँ नोट गरिराख्नु है त्यो ल। ल भोलि तपाईँको लागि यहाँको विशिष्ट समाजसेवी र नगरले पनि केही कुराहरू गर्नेछ भन्ने खालको हामीलाई सूचना आएको छ होइन। यहाँको नगरपालिकाको मेयर हेमकर्ण पौडेल होइन, हेमकर्ण पौडेलको मातहतमा पनि कोही मान्छेहरू आउनेछन् भनेर चाहिँ तपाईँलाई हेर्नको लागि उहाँ सभ्यत सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, सुभाष दाहाल। ए सुभाष दाहाल, सुभाष दाहालको चाहिँ पहलमा भोलि इटरीको मेन नेता जनहरू होइन समाजसेवीहरू भोलि आउँदैछ। सुभाष दाहालको कुरा ल ठिकै छ, सुभाष दाहालज्यूलाई विशेष धन्यवाद छ होइन, भोलि भेट्न आउनुहुन्छ है ल। र उहाँ दिदीलाई आज यहाँ राख्नको लागि अब जुन यो पछाडिको सानो एउटा मात्रै कोठा भएको घर छ जसमुनि प्लस्टर छ राम्रै छ र तारहरू अहिले तान तान तुन तुन गरेर लाइट छ जोड्यौँ जसरी जसरी खाना बसालिरहेको थियो नि हजुर कि त्यो ग्यास मार्नु भयो हजुर मारेको ए मारेको हो के नाम अरे तपाईँको मेरो नवीन लिम्बू नवीन लिम्बू है हजुर तपाईँको त के नाम भयो मिना लिम्बू मिना लिम्बू दर्शक बहिनी यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला उहाँले भनिहाल्नुभयो राम्रोसँगले काम गर्दा गर्दै उहाँको छोपुवा बिरामीको कारणले गर्दा आगोमा उहाँ चाहिँ पर्नुभयो र उहाँ आगोमा परेको पनि थाहा छैन आगोबाट निस्केको पनि थाहा छैन एक्कासी तपाईँ हस्पिटलमा हुँदा मात्रै थाहा भएन हस्पिटलमा हुँदा मात्रै थाहा भयो अब कतिखेर ल्याइपुर्याउनु भयो त्यो केही पनि थाहा भएन मलाई केही थाहा भएन लास्टमा होस् आउँदाखेरि यो अवस्थामा जस्तो अब तपाईँको श्रीमती आगोमा पर्दाखेरि तपाईँलाई चाहिँ तपाईँ आत्तिनु त भएन के गरौँ कसो गरौँ अनि त्यस्तै भयो नि सर अब म पनि अब त्यहाँ घरमा थिइनँ फेरि माथि पानी बनाएको गइरहेको थिएँ अनि आमा छोरा चाहिँ घरमै हुनुहुन्थ्यो अनि अब खाना पकाउँदै थियो म जाँदा चाहिँ वाङ बसेरा थियो आगोमा है वाङ बसेरा थियो अनि म चाहिँ अब पानी मर्यो अनि भरे त पानी छैन पानी बनाउनु गइरहेको थिएँ आधी घन्टाको बाटो थियो त्यहाँ पनि अनि पानी बनाएर आउँदाखेरि त भरे त यो हालत अनि के गरौँ गरौँ भयो म त अनि यहाँ धरानसम्म चाहिँ कसले ल्याउन सकायो धरानसम्म उहाँको भाउजू आउनुभयो तिनजना चारजना आयौँ अनि ऊ एम्बुलेन्सको खर्च चाहिँ एम्बुलेन्सको खर्च माथिबाट पनि भ्याउनुभयो हल्का यता अलिअलि उयोसँग पनि उयोहरू भ्याउ त्यस्तै हो त्यसो भएर लिएर आउनु है अनि त्यहाँदेखि पछि फलोअपमा बोलाएको थियो डक्टरले लानु भएन लगेन अब यता खर्च छैन सर अनि खर्च नभएर अनि पैसा नभएरै यो हालत भयो अनि ठिकै छ अब त चिन्ता नगर्नु होइन अब जस तपाईँको श्रीमती अब दिनदिनै ठिक हुँदै आएको छ होइन अब अझै फेरि फलोअपमा जाँदै गर्नु होइन ड्रेसिङहरू गर्दै गर्नु है अब ड्रेसिङ त त्यही हो आगोले पोलेको त अब त्यहाँ उयो मलमपट्टि त लगाइदिँदैन होइन यसो दलदल पारिदिन्छ होइन नत्र त्यो पट्टि लगायो भने त पाक्छ नि त पाक्छ होइन र सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छौँ। आज हामीले त थोरै सानो भिडियो बनाएर तपाईँहरूमा पस्केको मात्रै हो र त्यो भिडियो देखेर हाम्रो टिमलाई विश्वास गरेर
म खेम देवान, हाम्रो सहकर्मी मित्र देवेन्द्र लिम्बू, विक्रम लिम्बू अनि त्यस साथसाथै हाम्रो बिक लिम्बू पनि हुनुहुन्छ। हामी सम्पूर्ण टिमलाई विश्वास गरेर उहाँको लागि जहाँ जहाँबाट ज जसले पैसा पठाइदिनु भयो, सहयोग गरिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज वास्तवमै उहाँ चेलीले एउटा नयाँ जिन्दगी उहाँले पाउँदै हुनुहुन्छ र अब केही दिनबाट उहाँ सम्पूर्ण रूपमा ठिक रूपमा एकदम तन्दुरुस्त भइसकेपछि पक्कै पनि त्यो दिन हामी सम्झिनेछौँ कि तपाईँहरूले गर्नुभएको सहयोग कहीँ खेर गएन, उहाँले साँच्चिकै नयाँ जिन्दगी पाउनुभयो भनेर हामी त्यो अपडेट पनि राख्नेछौँ है। र अब अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? अन्त्यमा म भन्न चाहन्छु, अब म मरिसकेको मान्छेलाई यसरी मान्छेको चुला दिनुभयो तपाईँहरूले है, है सहयोग कता कताबाट अब दिनुभयो, अब यो भयो मान्छे भनेर चाहिँ अब नाम मलाई त्यति उयो छैन दिमागले। हामीले राखेको छौँ, अस्तिको भिडियोमा राख्छौँ, आजको भिडियोमा, भोलिको भिडियोमा पनि राख्छौँ। सबैजना दिदी बहिनी दाजुभाइ सरहरूले मलाई सहयोग गरेर मान्छेको चुला दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद हजुर। धन्यवाद है। तपाईँ केही छ भन्नु? हजुर, म पनि अब भन् त के भन्नु र हजुर, अब उहाँले अब सहयोग दिनुभयो होइन, मेरो श्रीमतीको उपचार राम्रो हुन्छ, मलाई त्यही खुसी हो। हजुर, ल ठिक छ। दर्शकबहिन, हामी बाँकी फलोअप रिपोर्ट भोलि पनि उहाँसँग गर्नेछौँ र अझै अरू पनि गर्नेछौँ। उहाँ कसरी के भयो धेरैले सोध्नुहुन्छ, कतिको ठिक भयो, के भन्नु भन्नुभयो भन्ने विषयमा हामी सम्पूर्ण विवरणहरू राख्दै जानेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। नयाँ बसे सर्नुभएको उहाँहरू आज मात्रै यो सानो जस राम्रै छ, वरिपरि बारबेर चाहिँ राम्रै छ र खाटहरू चाहिँ छैन। घरबेटीले भोलि खाट ल्याइदिन्छु भन्नुभएको छ र आज चाहिँ यहाँ भुइँमै होइन, यो गुन्द्री सुन्द्री ओछ्याउनु अनि त्यो झुलहरू छ होइन, झुल टाङ्नु, फ्यान चलिहाल्यो, मेन चाहिँ उहाँलाई हावा चाहिने हो नि त होइन। त्यही भएर अब यो लाइट यतिकै अब आज जस अलिक जोखिम चाहिँ जोखिमै छ होइन, उयो गर्नु। भोलि सानो टेबल र एउटा खाट चाहिने भयो होइन, यो तारहरूलाई भोलि राम्रोसँग व्यवस्थापन गरौँ ल। ल भाइ बस्नु ल, ल दिदी बस्नु है त, ल त्यो तपाईँको घाउ छ अब देखाउनु मिल्दैन, के गर्नु है त।